नेपाल नेपालमा भा राजेशपालाइए राष्ट्रव्यापी सङ्गीत प्रतियोगितामा प्रथम गरे त्यो बाहेक यस्ता उदाहरणहरू सीमित छन् जो भइसव आएका चाहिँ जम्मै गए गुज्रिएको अनि नेपाल आइडलमा जित्नेहरू चाहिँ सबभन्दा टप एकदम <laughs> दर्शक भी नमस्कार यति बेला हाम्रो माझमा हुनुहुन्छ युवा नेता एमालेका पुण्य गौतम सर सर हाम्रो मिडियामा स्वागत छ तपाईँलाई थ्याङ्क uh, यू सो मच so धन्यवाद हिजो मात्रै नेपाल आइडलको सिजन फाइभका विजेता करण परियारले चाहिँ ट्रफी लिन सफल भए अनि यसको विवादै अहिले के आइरहेको छ भने द भोइस अफ नेपाल चाहिँ पैसाले चल्ने तर नेपाल आइडल चाहिँ यसपालि चाहिँ असल एउटा एउटा गरिब व्यक्तिले ने, नेपाल आइडल जित्यो योभन्दा अगाडि रवि ओडले जिते अहिले करण परियारले जिते यहाँ चाहिँ पैसाको चलखेल हुँदैन तर भोइसमा चाहिँ अमेरिकी डलरदेखि लिएर हरेक कुराको चलखेल हुन्छ भनेर विवाद आइरहेको छ सर तपाईँले यसलाई कसरी निहाल्नु भएको छ भोइस अफ नेपाल र नेपाल आइडलको बिचमा भिन्नता छ भोइस अफ नेपालले तल्लो वर्गलाई भन्दा पनि अमेरिकी पियर होल्डर कार्ड होल्डर धनाडी अलिकति उच्च वर्गका मान्छेलाई बढी प्रा प्रायोरिटी दिन्छ र उनीहरूलाई टाइटल जिताउँछ त्यसै गरी नेपाल आइडलमा चाहिँ जहिले पनि सीमान्तीकृत भुइँ तहका पैसा नभएका तर प्रतिभा भएका मान्छे चुनिन्छन् भनिएको छ जस्तो रवि ओडको उदाहरण दिइएको छ अब योभन्दा अगाडि निशान भट्टराईको कुरा आएको थियो यता किरण गजबेरको कुरा छ होइन भोइस अफ नेपालमा भन्नाले अब यो अहिले कन्ट्रोभर्सीको रूपमा तत्र सर्वत्र आयो हुन त जजहरूलाई पनि भेङ्गे गरेको होला भोइस अफ नेपालको जज फेरि फेरिरहनुहुन्छ कहिले प्रमोद खरेल हुनुहुन्छ कहिले राजपाल राई हुनुहुन्छ कहिले मिलन नेवा हुनुहुन्छ कहिले को हुनुहुन्छ अब यता नेपाल आइडलमा न्यु बज्राचार्य लगायत हुनुहुन्छ भनाइको मतलब के हो भने दुबईले नेपालको साङ्गीतिक फिल्डको नयाँ प्रतिभाहरूलाई प्रमोट गर्ने भनेर जिम्मेवारी लिएको छ अब दुबईको टक्कर पनि देखिन्छ अब यो मेसोमा केही अभियन्ताहरू अथवा केही विश्लेषकहरूले आफ्नो राय राख्न स्वाभाविक हो तर ठ्याक्कै एब्स्युरिटी यो हो भन्ने कुरो पनि भएन किनभने एउटा इभेन्टमा हेरेर समग्र मूल्याङ्कन गर्नु भनेको फेरि त्यो पूर्वाग्रह पनि हुनसक्छ तर नेपाल आइडललाई चाहिँ के भनेको छ भने नेपाल आइडल चाहिँ एउटा दुखी गरिबको छोरा जुन भुइँ मान्छेबाट चाहिँ उठेका व्यक्तिहरूलाई चाहिँ नेपाल आइडलका जजहरूले चाहिँ राम्रो काम गरेका छन् नेपाल आइडल चाहिँ हुनपर्ने व्यक्ति जो डिजर्भ डिजर्भेड छ त्यो व्यक्तिले मात्रै पाए भनेर आइरहेको छ भने त्यहाँनिर नेपाल आइडलको मुनि तपाईँले कमेन्टहरू हेर्नु भने करण परियार बेस्ट भन्ने कुरा आइरहेको छ तर द भोइसमा चाहिँ के आयो भने पैसाको चलखेल हुन्छ त्यहाँ चाहिँ पैसाले मात्रै गरिन्छ भनेर पुरै त्यहाँनिर चाहिँ तपाईँको कन्ट्रोभर्सी चाहिँ दुईजना मिडियाको मिडियामा आइरहेको छ नि त सर यो अब बेला बेलामा नेपालको तातो मौसममा कन्ट्रोभर्सियल ताता विषयहरूले मार्केट तताउने हुन्छ त्यसो त द भोइस अफ नेपालभन्दा अगाडि नै आएको नेपाल आइडल आए नेपाल आइडल इन्डियन अमेरिकन आइडलको फ्रेन्चाइज हो यसको आफ्नै मौलिकता भन्दा पनि पहिले त नेपाल नेपाली तारा थियो होला नि सर यसो नेपाली ताराबाट थाहा छ नेपाली तारा थियो तर नेपाल आइडल भनेर यो तपाईँको अमेरिकन आइडल अथवा इन्डियन आइडल संसारभरि नै यो आइडलहरूको एउटा फ्रेन्चाइज छ त्यही फ्रेन्चाइज लिएको हो अब यतातिर भोइस अफ नेपालमा अलिकति टिपिकल छ भन्ने कुरो पनि छ यद्यपि म तपाईँलाई के भन्छु भने एउटा को इन्सिडेन्टलाई हेरेर एउटा संयोगलाई हेरेर समग्र चिजै यही हो पुच्छर समायो भने हात्ती नै पुच्छर हो सुड समायो भने हात्ती नै सुढ हो यो पहिला पहिला दृष्टिविहीन अहिले त भन्नु हुँदैन अन्धा भनेर भन्थे त्यतिखेर अहिले त्यो शब्द प्रयोग गर्नु हुँदैन दृष्टिविहीनले हात्ती छाम्दा के गर्छ अरे भने पुच्छर देख्यो भने ओहो पुच्छरै हात्ती रहेछ भन्छ सुड समायो सुडै समाय। हात्ती कान समायो कानै हात्ती भने जस्तो एउटा घटनालाई लिएर समग्रको मूल्याङ्कन गर्नु अद्भूतवादी दृष्टिकोण हो पुरातनवाथी चिन्तन हो कहिलेकै भइसमा पनि अहिले सीमान्तीकृत मान्छे छानिएलान् कहिले नेपाल आइडलमा छानिएलान् कहिले धनी नानी एकदम सेठ साहुहरू थान छानिएलान् ठुलाबडाहरू भोइस भयो कहिले उता सामान्य मान्छे छानिएलान् नेपाल आइडलमा यस्तै यस्तै हो जस्तो इन्डियन आइडल भयो तहल्का म चाह थिएँ नि त अमित पौरले होइन त्यो तपाईँलाई थाहा छँदैछ त्यस कारण यी विवादहरूको भुङ्रोमा हामी पस्नु हुँदैन जस्तै अब करण परिवारकै कुरा गर्नुपर्दा तपाईँले करण परिवारलाई तपाईँले बधाई पनि दिनुभयो नि त सर अनि हिजो भर्खरमा तपाईँको तपाईँले त्यो सामाजिक सञ्जालमा पनि आइरहेको थियो पुण्य गौतमले पनि करण परिवारलाई चाहिँ बधाई दिए भनेर आइरहेको थियो नि सर के होस् करण परिवारलाई म बधाई दिन्छु मेनी मेनी कङ्ग्रेचुलेसन भन्छु किनभने करण परिवारमा विशेष क्षमता छ खुबी छ द भोइस अफ नेपाल हुन सक्षम भएका छन् उनलाई त शिव परिवारको सेकेन्ड रूप पनि भनेर दिइरहेको छ नि सर टाइटल अब यो कसैको कसै छ बना गर्नु हुँदैन मेरो सेकेन्ड रूपको त मेरो क्याबे क्याबिगेजर गर्ने हो कोही कसैको सेकेन्ड रूप हुँदैन त्यो भयो भने त्यसको प्रतिभामा ग्रहण लाग्छ जस्तो तपाईँलाई म भन्छु कुमार सानुको कु, कुमार सानुलाई कुनै समय किशोर कुमारको नयाँ संस्करण ठान्थे नारायण गोपालको नयाँ अवतार ठान्थे रामकृष्ण ढकाललाई त्यसले उनीहरूको करियरमा राम्रोभन्दा हानि पुऱ्याए किनभने जहाँ पनि डिमान्ड त्यही हुन्थ्यो यद्यपि हु। दुवै मौलिक गायकको इन्डियामा कुमार सानु नेपालमा रामकृष्ण ढकाल आफ्नो मौलिकताका साथ भव्य तरिकाले अगाडि बढ्नुभयो अब राजे सभाको फोटोकपी भनेर चिनिने शीतल केसीको परिचय अहिले पनि उहाँ राम्रो अभिनय गर्दा गर्दै पनि राजे सवाल जस्तै देखिने भनेर आउँछ क्या अब एकचोटि के भएछ भने डुप्लिकेट च्याप्री च्याप्लिनहरूको प्रतियोगिता भएछ मतलब चार्ली च्याम्प्लियन चिन्ने प्रतियोगितामा असली चार्ली च्याम्प्लियन चाहिँ छैठौँ नम्बरमा आएछन् डुप्लिकेट चार्ली च्याम्प्लियनले टाइटल जितेछन् भन्नाले यस्तो पनि हुन्छ असल सिकाल्ला खोटो सिकाल्ने पनि विस्थापन गर्छ यद्यपि यो विषयमा धेरै बाबा ब्यान्ड जस्तो द भोइसलाई चाहिँ सर द भोइसलाई चाहिँ अमेरिकन फ्रेन्चाइज भन्छ होइन अन्त फेरि जित्ने पनि त्यो अमेरिकन व्यक्तिहरूले मात्रै डलर खर्च गरेर जित्छ भन्ने कुरा आइरहेको छ त्यसलाई कसरी हेर्नु त्यो कन्ट्रोभर्सी मचाउँछन् अब त्यो कुरा कन्ट्रोभर्सी भन्दा पनि योभन्दा अगाडि पनि किरण गजमेरले जिते त्योभन्दा अगाडि चाहिँ योभन्दा अगाडि चाहिँ करण करणले जित्यो भने त्योभन्दा अगाडि चाहिँ किरण गजमेरले जिते होइन किनभने अमेरिकन चाहिँ भोटहरू धेरै पिलियो करोडौँको त्यहाँ चलखेल भयो भन्ने कुरा आइरहेको थियो नि होला यसमा आंशिक सत्यता छ छैन यो मैले बुझ्नुपर्छ तर यो विषयमा ठ्याक्कै यही हो भनेर ढ्याम्मै भन्ने अवस्था पनि हुँदैन किनभने यो जोखिमपूर्ण विषय हो यो भनेको त तपाईँको जजहरूको पनि अपमान हो नि त जजे जजमेन्ट राम्रो गरेनन् भन्ने तपाईँको म्यासेज जान्छ त्यस कारण कुनै पनि कुरा बोल्न पाइँ भने होइन होइन बोल्न पाइँ भने म पक्क बोल्नु गायकीको भन्दा पनि यहाँ त पैसाको चलखेल चाहिँ धेरै हुन्छ भोइसमा भन्ने आएर पैसाले हुन्थ्यो भने त अब धनी बाबुका सन्तानहरू पनि हुनसक्थे यो कुरा पूर्णतया सत्य होइन केही केही कुरा प्रभाव होला लभिङ होला दबाव होला हो नहोला त्यो आफ्नो ठाउँमा छ मलाई यो कुरा थाहा भएन तर मैले पनि हल्ला त्यस्तै सुन्छु कि भोइस अफ नेपालमा अलिकति आग्रह चल्छ अथवा पैसाको तुजुक चल्छ भोटको तुजुक चल्छ अब भोटिङ सिस्टम भएपछि के हुन्छ अन्तिममा गएपछि जस्तो इन्डियामा प्रशान्त तामाङ र अमित पौल भिडे इन्डियन आइडलमा अब गायकीको हिसाबले अमित पौल पनि टक्करकै गायक थिए प्रशान्त तामाङको तर त्यतिखेर नेपालीहरूले विश्वव्यापी रूपमा भोट पेलेपछि को आए प्रशान्त तामाङ नेपाल आइडल त तहलका मच्या थियो नि त हो त्यसै गरी भोटले जब निर्णय गर्छ भने त्यसलाई हामीले अन्यथा लिनु हुँदैन किनभने फाइनल राउन्ड भोटले चाहिँ मच्याउन सक्छ फाइनल राउन्ड भनेकै मतलब त भोटिङ राउन्ड हो त्यहाँ जजको भन्दा पनि भोटको ऊ हुन्छ तर के के चाहिँ चाहिँ जजले भोटबाट आउनुपर्ने फेन्साइज सोमा आउनुपर्छ त्यो अथवा फिफ्टी फिफ्टी पर्थ्यो अब यस्तो पनि हो जस्तो के हुन्छ भने प्रतिभालाई रोकेर रोकिँदैन तपाईँले जस्तो भोइस अफ नेपाल वा नेपाल आइडल नभए मान्छेले पनि तहल्का मच्चा छन् नि मेनुका पौडेलको उदाहरण लिनुहोस् मेनुका पौडेल फ्याँकिएकी हुन् उनले तहल्कै मच्चाइन अहिले उनले नक्कली आँखा लगाएर सक्कली जस्तै देखिन्छ यद्यपि दृष्टि त छैन सन्दुककोट्री हालिदिनु भयो भनाइको मतलब मेनुका पौडेल त्यहाँबाट अस्वीकृत भएर कमजोर भइन् त यस्ता कति छन् त्यसमा प्रथम भएका मान्छेहरू गायकीमा जमेनन् अब दिपक लिम्बूको अलिकति अस्तित्व ठिकै छ होइन यहाँ देशको सोच चिन्ता जस्तो गायक गीतहरू तिमी, गाय। तिमी माया माया भन्छौ टाइपको भनाइको मतलब के हो भने भोइसको कुरा गरौँ कि अरूको कुरा गरौँ प्रतिभाहरू आउनु पऱ्यो रियल ट्यालेन्ट आउनु पऱ्यो र त्यहाँबाट फ्याँकिने मान्छे पनि ट्यालेन्ट हुन सक्छन् म तपाईँलाई भन्छु उदित नारायण झा नारायण गोपाल किशोर कुमार मनाडी एकछिन एकछिन तपाईँ चाँडै कुरा काट्नुहुन्छ क्या अनि त्यसपछि बब मारे जोन वेनन अथवा कोची संसारका टप गायकहरू प्रतियोगिता जितेर आएर नेपालमा राजेशपालाइए राष्ट्रव्यापी सङ्गीत प्रतियोगितामा प्रथम गरे त्यो बाहेक यस्ता उदाहरणहरू सीमित छन् जो गायक प्रतियोगिता गायन प्रतियोगितामा प्रथम आउन् र पछिसम्मै तहका मचाउन् जस्तै सर आउँछ नि द भोइसबाट आएको व्यक्ति र नेपाल आइडलबाट आएको व्यक्तिहरूको अर्ग्यानिकै छुट्टै हुन्छ भन्ने कुरा आउँछ नि सर जस्तै द द भोइसबाट आउनेहरू आँचे, चाहिँ वात्ता आउँछन् कहाँ जान्छन् के गर्छन् पत्तो हुँदैन भन्छ त्यति पनि छाइएको छैन जुन सामाजिक सञ्जालदेखि लिएर जुन गीत सङ्गीतमा छाउनु पर्ने छाइएको छैन तर नेपालबाट अब आए नेपाल आइडलबाट आएको चाहिँ अर्ग्यानिक हुन्छन् तिनीहरूले चाहिँ सबैतिर भ्याउँछ चा, सबैतिर छाएका छन् जस्तै रचना रिमालको कुरा गर्नु प्रताप दासको कुरा गरौँ भन्छन् होइन यिनीहरू व्यक्तिहरू मिलिना मैनालीहरूको कुरा गर्दा चाहिँ यिनीहरू चाहिँ एकदम छाएको छ तर भोइसबाट आउने चाहिँ विजेता भएर गए तर केही पनि छाइएन भन्ने कुरा आइरहेको छन् कसरी तपाईँ निशान भट्टराईको पनि उदाहरण लिनुभयो होला यद्यपि यद्यपि यो कस्तो भइरहेछ भने फेरि गायकहरूको घरबार पनि टुटिरहेछ अचम्म छ त्यसो भनेमा संयोगमा तपाईँले यदि भने नेपाल आइडलबाट आएका मान्छे सबैको घरबार बिग्रियो प्रायः होइन अब जस्तो निशान भट्टराईको बिग्रियो वर्ष रवि ओड यस्तो भन्न सकिन्छ तर त्यो संयोग हो नि त होला नेपाल आइडलले अलि ज्यादा उच्च स्तरबाट मूल्याङ्कन गर्दा नेपाल आइडलबाटै फ्याँकिया होइन मेनका पौडेल फ्याँकिनु नहुने प्रतिभा हो नि त त्यस्ता उदाहरणहरू कयौँ छन् इन्डियन आइडलमा गएर तलका मचाएको गए होइन करिब करिब झन्डै फर्स्ट भएनन् उनको बारेमा बा, कुमार सार्मुले सबै तारिफ गरेका थिए भन्ना साथ एउटा इभेन्ट हेरेर अथवा म त यो भन्छु कि प्रतियोगितामा भाग नलिएकै मान्छे संसारका उत्कृष्ट गायक छन् तपाईँलाई म भन्छु फतेह अली खानको कुरा गर्नुहोस् के उनी कुनै प्रतियोगिताबाट आए गुलाम अलीको कुरा गर्नुहोस् अथवा मेहदी हसनको कुरा गर्नुहोस् नेपालमा भक्तराज आचार्यको कुरा गर्नुहोस् अथवा यम बराल राजेशपालाइज्यू कोही पनि गायकहरू पाए यो प्रतियोगिता जितेर एम राजेश पाल पालसी जितेर आउनुभयो हो अनि तारा तारादेवीले अरुणा लामाले कहाँ जिते हो त होइन अनि बच्चो कैवासले कहिले टाइट जित्नु पर्छ भन्ने छैन होइन कवि साहित्यकार लेखक फिल्मकर्मी टाइटे वा अवार्ड जित्दैमा सर्वोत्कृष्ट हुने नजित्दैमा त्यो कमजोर हुने भन्ने हुँदै सक्दैन र प्रतिभा भनेको ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल्ल भन्ने कुरा ठिकै हो हामी अन्त्य अन्त्यमा छौँ सर यो द भोइस र जुन नेपाल आइडलकोमा चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ जति पनि देखिरहेको विवादहरू छ त्यसलाई तपाईँले कसरी निहाल्नुहुन्छ यो एकदम चर्केर गयो सामाजिक सञ्जालको ट्रेन्ड हेर्दा चाहिँ पुरा लडाइँ देख्छु तनाव छ झगडा छ अब कसरी थामिन्छ के हुन्छ यो हेर्दै जानुपर्छ तर पनि द भोइसका कन्टेस्टेन्ट उहाँ त्यसमा टाइटल जित्नेहरूको पनि अपमान नगरौँ र त्यहाँ जित्नेहरूले संसारै जिते अलेक्जेन्डर दि भए अब उनीहरू नारायण गोपालले हुन्छन् अब उनीहरू रामकृष्ण ढकालले राजेश पाभाइ नै हुन्छन् तारादेवी नै हुन्छन् अरुणा लामा नै हुन्छन् भनेर पनि नआकौँ ओभर इस्टिमेट नगरौँ हार्नेहरू रौ सिद्धियो यिनीहरूको क्यारियरै धारासाई भयो खत्तमै भयो अब यिनीहरूले जिन्दगीकै लडाइँ हारे भनेर पनि नबनौँ अनि भैस आएका चाहिँ जम्मै गए गुज्रिएको अनि नेपाल आइडलमा जित्नेहरू चाहिँ सबभन्दा टप एकदम पनि नबनौँ गए गुजबीको पनि नबनौँ समग्रमा सबैलाई एउटै हाँडीमा राखेर रा, कुट्टु भएन सबैलाई एउटै ढिकीमा राखेर कुट्टु भएन भुट्टु भएन समग्रमा के गर्नु पऱ्यो भने राम्रा प्रतिभामा प्रमोट गर्नु पऱ्यो प्रतियोगितामा टाइटल जित्ने पनि राम्रा हुन्छन् नजित्ने पनि टप हुन हुनसक्छन् यो त साधनामा भर पर्छ मेहनतीमा भर पर्छ चा। प्रायः चाहिँ के हुँदो रहेछ भने पुरस्कार र टाइटल पाएपछि मान्छे अल्छी हुन्छ उल्लब म सगरमाथा चढी भन्ने हुन्छ जसले जितेन त्यो मान्छेमा इख हुन्छ इगो हुन्छ प्रतिभा हुन्छ ऊ झन् मेहनत गरेर आउँछ र उसले उज्जवल भविष्य बनाउँछ यही हो हस्तो सर समय र सम्वादको निम्ति थ्याङ्क यू